नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। भारतीय मिडियाको विषयमा एउटा भनाई छ जुन विश्वव्यापी चर्चित पनि छ, यिनीहरू सबै थोक गर्छन् सिवाय पत्रकारिता। सुन्दा अतिरञ्जना लागे पनि भारतीय मिडियाको आम चरित्र यही भनाईले सबैभन्दा बढी न्याय गर्छ। सर्वत्र स्वीकारिएका पत्रकारिताका तीन मूल मन्त्र हुन् वस्तुनिष्ठा, निष्पक्षता र विश्वसनीयता। तर यो भारतमा लागू हुँदैन। भारतीय मिडियाका लागि तीन मूल मन्त्रहरू छन् जुन हो टिआरपी, टिआरपी र टिआरपी। टिआरपी भन्दा बाहिर उनीहरू केही सोच्नै चाहँदैनन्। प्रोपोगान्डाको आगो दन्काएर टिआरपीको रोटी सेक्नुलाई उनीहरू पत्रकारिता भन्छन्। भारतीय टिभी च्यानल जी मिडियाले हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। प्रधानमन्त्री ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्सीको सम्बन्धमाथि काल्पनिक कथा बुन्दै सो टिभीले अनर्गल प्रचार गरेको हो। नरहे बाँस नबजे बाँसुरी भने झैँ यति बेला केबुल अपरेटरहरूले नेपालमा भारतीय न्युज च्यानल प्रसारण बन्द गरेका छन्। नेपालमा विदेशी च्यानल वितरण गर्दै आएका मल्टिसिस्टम अपरेटरहरूले दूरदर्शन बाहेकका भारतीय न्युज च्यानलको प्रसारण नगर्ने बताएका छन्। र जब यो जिटिभीले यस किसिमको हरकत गर्यो, यस पछाडि विशेष गरी नेपाली सामाजिक सञ्जालहरूमा आक्रोशसहित भारतीय टिभी च्यानलहरू बन्द गर्नुपर्ने, अझ भनौँ भारतीय न्युज च्यानलहरूलाई बन्द गर्नुपर्ने भनेर आवाजहरू उठेको थियो र अहिले पनि उठिरहेको छ। र विशेष गरी भारतीय न्युज च्यानलहरूको यो किसिमको हरकत र यो चरित्र नौलो होइन। नेपालीले हेर्ने हो भने भूकम्पको समयदेखि नै भारतीय मिडियाले कसरी मिडियाबाजी गर्छन् र तथ्यलाई कसरी बङ्ग्याउँछन् भन्ने कुराका उदाहरणहरू विगतमा पनि देखिसकेका छौँ हामीले। र पाकिस्तानसँगको विवादमा होस् या अन्य देश छिमेकी देशसँगको उसको विवादमा भारतीय च्यानलहरू यसरी एक स्वरमा सरकारको पक्षमा यसरी बोल्छन् कि उनीहरूलाई तथ्यको आवश्यकतै पर्दैन। उनीहरू जे मनमा आउँछन्, जे कल्पना उनीहरूले कथा बुन्ने हो त्यही कथामा रहेर उनीहरू नेपाल भनौँ, अहिले त नेपाल एउटा पात्र बनेको छ, लगायत अन्य देशको विषयमा पनि यसरी नै उनीहरू उत्रिने हुन्, जुन पत्रकारिताको सिद्धान्तभित्र पनि पर्दैन। कहीँ उनीहरू यो पत्रकारितामा हामीले भन्दै आएको पित पत्रकारिताको नाम दिँदा पनि अझ त्योभन्दा पनि तल कुनै अर्को नाम हुने भए दिन मिल्ने अवस्था देखिन्छ भारतीय मिडियाका लागि। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ गोर्खा पत्रका सल्लाहकार सम्पादक गोपाल खनाल। उहाँसँग हामी पछिल्लो समय भारतीय मिडियाको यस किसिमको हरकत र नेपालमा पछिल्लो समय भारतीय मिडियालाई लिएर भएका विभिन्न टिक्का टिप्पणी लगायत विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग कुराकानी गर्ने प्रयासमा र उहाँसँग जोडिने प्रयासमा हामी यति बेला लागेका छौँ। र विशेष गरी गोपाल खनाल भारतीय मिडियालाई नजिकबाट उहाँले निहाल्नु पनि भएको छ र उहाँसँग आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। र हेर्ने हो भने भारतीय मिडियाहरूको जुन किसिमको हरकत देखिन्छ, यो नौलो नभए पनि यसलाई हामीले ध्यान नदिए पनि यो भारतीय मिडियाहरूको चरित्रै यही किसिमको हो भन्दै गर्दा पनि उनीहरूले असत्यलाई सत्य साबित गराउन र विश्वमै विश्वलाई नै उहाँहरूले उनीहरूले भ्रमित बनाउने प्रयास गरिरहेका हुन्छन्। यति बेला हामीसँग गोपाल खनाल जोडिनु भएको छ। खनालजी, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय भारतीय न्युज च्यानलहरूको हरकत र यहाँले त भारतीय मिडियाहरूलाई नजिकबाट पनि बुझ्नु भएको छ, अझ हामीले टेलिभिजनको सन्दर्भमै कुराकानी गर्नुपर्छ, पत्र पत्रिकामा यो किसिमको हरकत अलिक कम देखिन्छ टेलिभिजनको तुलनामा, यहाँले कसरी हेर्नु भएको छ यसलाई? सञ्चार माध्यम ओभरअलमै पनि त्यो एउटा प्रवृत्ति छ। त्यसमा पनि अहिले पहिलोचोटि हामीले खास गरी टेलिभिजन च्यानल्सहरूलाई हेऱ्यौँ भने हामी के बुझ्छौँ भन्दाखेरि खास अब अहिले हामीलाई अझ नेपालसँगको सम्बन्ध अथवा हाम्रा कतिपय निर्णयका सन्दर्भमा भारतीय सञ्चार माध्यमको बुझाइ त्यसमा पनि टेलिभिजनहरूको बुझाइको सन्दर्भ पनि जोडिन्छ। अहिले हामीलाई यो पर्यो र हामीले भारतीय मिडिया खास गरी चाहिने त्यहाँको चाहिने टेलिभिजन च्यानलहरूको प्रवृत्ति बुझ्न पायौँ। तर हिजो यस्ता कन्टेन्टहरू त बारम्बार भारत र पाकिस्तानका सन्दर्भमा उहाँहरूले दिँदै आउनु भएकै हो। त्यसैले मिडियाको प्रवृत्तिका हिसाबले
यो तहमा पुग्न सक्ने प्रवृत्ति अथवा पत्रकारिता होइन पत्रकारिता भन्दा अरू सबै थोक गर्ने प्रवृत्ति खास गरी टेलिभिजन च्यानलहरू हामीले देख्दै आएकै हौँ। त्यसमा त धेरै भन्नै पर्दैन। तर अहिले जसरी नेपालका नेपालको एउटा सार्वभौम राष्ट्र नेपालका निर्णयहरू र ती निर्णयहरूमाथिका टिप्पणीकै सन्दर्भमा अथवा ती निर्णयहरूलाई बुझ्ने सन्दर्भमा होइन जुन खालका चाहिँ भ्रामक सामग्रीहरू त्यहाँ प्रसारण भएका छन् त्यो त नेपाल विरुद्धको एउटा नियोजित जस्तो आक्रमणको रूपमा आएको छ। अब नेपालका चाहिँ प्रधानमन्त्री अथवा चाहिँ अर्को छिमेकी देशका चाहिँ राजदूत का चाहिँलाई जसरी फेब्रिकेट गरिएको छ जस्ता कुराहरू कन्टेन्टहरूको सन्दर्भमा, जबकि अहिले पछिल्लोचोटि त राजदूतले चाहिँ प्रधानमन्त्रीसँग वार्ता गरेको अवस्था पनि छैन, भेटेको अवस्था पनि छैन। अब राजदूतले चाहिँ केही नेताहरूलाई एउटा नियमित कार्यक्रम अन्तर्गत आफ्नो चाहिँ भेटघाट तालिका अन्तर्गत भेट्नु होला, त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यहाँ के भयो भन्ने कन्टेन्टका सन्दर्भमा पनि पुरै नाटक गरेर संवाद बनाएर हाल्ने भनेको त यो पत्रकारिताको सामान्य इथिक्स आधारभूत मान्यता विपरीत छ। र यो यस्तो यस्तो कार्यलाई पत्रकारिता भनिँदैन, यो पत्रकारिताभित्र पर्दै पर्दैन, यो त पुरै समाचारको दलालीभित्र पर्छ। त्यसमा पनि छिमेकी देशको का चाहिँ कार्यकारी प्रमुख अथवा अर्को राजदूत अथवा छिमेकी देशको आन्तरिक मामिला जोडिएका विषयमा पनि यसरी प्रस्तुत हुने भने त अब यसलाई के भन्दैन। अब यो भारतीय मिडियाहरूले पछिल्लो समय हामी नेपालीले त यहाँले भने जस्तै पछिल्लो समय बुझ्दैछौँ उनीहरूको यो किसिमको हरकत, आम नागरिकले भारतीय मिडिया कस्तो हो भन्ने कुरा भूकम्पदेखि लिएर अहिलेसम्म आइपुग्दाको अवस्थाबाट बुझ्न सकिन्छ। उनीहरू महत्त्वपूर्ण मुद्दाभन्दा पनि अतिरञ्जित बनाउने मुद्दाहरूमा अलिक बढी खपिस नै छन्। यसरी हेर्दा यहाँले भारतको मिडियालाई पनि नजिकबाट हेर्नु भएको छ, नेपाल मिडिया लगायत अन्य देशको मिडियाहरूलाई पनि यहाँले बुझ्नु भएको छ, भारतको यो किसिमको हरकत पत्रकारिताको शैली अन्य देशमा अन्य देशको तुलनामा गर्ने भने तुलना गर्न लायक छ कि छैन? काहीँ अन्य देशमा पनि यस्तो छ, अरू देशमा पनि, तेस्रो मुलुकहरूमा? होइन, यस्तो छैन, यस्तो छैन। यो कस्तो हो भने एउटा त व्यावसायिक पत्रकारिताको व्यावसायिक कुरा गऱ्यौँ भने हामीले साउथ एसियामा दक्षिण एसियामै पनि हामी हेऱ्यौँ भने धेरै व्यावसायिक पत्रकार नेपालको पत्रकारिता धेरै व्यावसायिक पत्रकारिता हो। त्यस अर्थमा हामी हाम्रो चाहिँ पत्रकार पत्रकारितामाथि हामी एउटा चाहिँ गर्व पनि चाहिँ को ऊ पनि गर्छौँ र हामीले धेरैचोटि भनेका पनि छौँ। तपाईँले अरू दक्षिण एसियाको अरू देशहरू इभन पाकिस्तानकै पनि हेर्नु भने ठिकै छ, पाकिस्तान र भारतको सन्दर्भ सम्बन्धका सन्दर्भमा उहाँहरू चाहिँ आर्क राइभल हो। हिजोदेखि एउटा चाहिँ आफ्नो चाहिँ हिजोको विगत होइन एउटा चाहिँ त्यो पार्टिसनको विगतदेखिका कतिपय टुसहरूले चाहिँ मिडिया मार्फत व्यक्त हुने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो स्वाभाविक हुन्छ, त्यो उहाँहरूले गर्ने कुरा हामीलाई मतलब भएन। तर प्रश्न के भने जस्तो हामीले आज हामीले चाहिँ जे भारतीय मिडियाबाट जे समाचार अहिले टेलिभिजन च्यानलको कुरा हामी गर्दा चाहिँ जसरी त्यसलाई चाहिँ प्रोभोकेटिभ गरेर जसरी फेब्रिकेट गरिएको त्यो त आफ्नो ठाउँमा छ। समाचार माध्यमकै पनि नाम चलेकै अखबार तपाईँ टाइम्स अफ इन्डिया इभन हिन्दुस्तान टाइम्स अथवा त्यहाँका चाहिँ नाम चलेका टेलिभिजन अङ्ग्रेजी च्यानलहरू जो आफूलाई निकै ठुलो पत्रकार भन्नुहुन्छ उहाँहरू, त उहाँहरूको तपाईँले प्रस्तुतिहरू हेर्नु भने कस्तो लाग्छ भन्दाखेरि नेपालको बारेमा सामान्य आधारभूत नलेज पनि देख्दैन। सामान्य नेपालको चाहिँ आन्तरिक राजनीतिको बारेमा त ल नबुझे पनि भयो, हामीलाई धेरै उहाँले बुझ्नु परेन। तर नेपाललाई बुझ्ने बारे नेपालको बारेमा आधारभूत ज्ञान पनि नभएको, नेपालका निर्णयहरू अथवा नेपालको चाहिँ को चाहिँ इभन भारतसँगको सम्बन्धका सन्दर्भमा पनि चाहिँ कतिपय सन्दर्भमा चाहिँ अनभेरिफाइड होइन सूचनाहरू प्रसार निरन्तर दिइरहने त्यसको पनि ज्ञान नभएको भन्दाखेरि चाहिँ कस्तो देखिन्छ भने भारतीय पत्रकारितामा चाहिँ एउटा निश्चित डिजाइन एउटा निश्चित मिसनका निम्ति चाहिँ काम गर्छ, त्यसका निम्ति उसले सत्यको सहारा लिँदैन, झुटको सहारा लिन्छ। अझ नेपालको अहिलेको पछिल्लोचोटि हामीले गरेको हाम्रा निर्णयहरू यो लिम्पियाजु र लिपुले कालापनि नेपालको भन्ने हामीसँग हिस्टोरिकल एभिडेन्स छ, त्यही एभिडेन्स राखेर नेपालले चाहिँ आफ्नो नक्सा अध्यादेश गर्यो, त्यो त्यो ठुलो कुरा छैन। हामीले हाम्रो टेरिटोरी फिर्ता लिने नै हो, भारतले त्यो नक्सा जारी गर्यो त्यहाँ केही टिप्पणी भएन, नेपाल नक्सा जारी गर्दा टिप्पणी जसरी गरियो जुन युएन क्राइटेरिया छ र त्यसलाई जसरी चाहिँ प्रस्तुत गर्न खोजिएको छ, एभिडेन्स केही छैन, प्रमाण केही छैन, तर खालि नेपालले चाहिँ भारतसँग यो तहको चाहिँ उखर्ने भन्ने खालको जसरी प्रस्तुत हुन्छ नि त्यो त्यसले गर्दा मैले भन्न खोजेको एउटा एउटा मेन्टालिटी ओभरअल मानसिकता नै कस्तो भयो भने नेपाल भनेको चाहिँ त्यसको आफ्नो स्वतन्त्र अस्तित्व छैन अथवा नेपालको आफ्नो खालको चाहिँ डिसिसिभ पावर छैन र नेपालले चाहिँ यस्तो गर्यो भने त्यो हामी सहँदैनौँ भन्ने जुन सन्देश दिन खोजेको छ त्यो पूर्णतः गलत छ। हुँदाहुँदा यस्तो झुटको सहारा लिने होइन एउटा चाहिँ देशको कार्यकारी
स्वतन्त्र देश सार्वभौम कार्यकारी माथि कार्यकारीले चाहिँ नि अर्को देशको चाहिँ नि एउटा चाहिँ नि राजदूत त्यसको प्रतिनिधिले चाहिँ भेटेको कुरा त्यो पनि अहिले भेटेको होइन अलि अगाडि भेटेको कुरा जबकि त्यहाँ कन्टेन्ट के हो भन्ने जो बाहिर आएको छैन कसैलाई थाहा पनि छैन एउटा नियमित भेटघाटको कुरा जसरी चाहिँ अहिले जसरी समाचार बनाएर समाचारका नाममा होइन भ्रामक प्रचारको खेती गरिएको छ त्यो त्यसले के देखाउँछ भन्दा भारतीय सञ्चार माध्यमहरू भारतीय पत्रकारिता चाहिँ खासमा अब पत्रकारिता रहेन यो तहको पत्रकारिता भन्नेले यसले त सूचना यसले सूचना दिने होइन यसले त मान्छेलाई चाहिँ नि होइन भ्रमित पार्ने र मान्छेलाई सूचनाको शिकार बनाउने गलत सूचनाको शिकार बनाउने काम गरेको हामीले हामीले जसरी चाइनालाई हेर्नु पर्यो भने त्यहाँको ग्लोबल टाइम्सले के भन्छ भन्ने कुराको अर्थ रहन्छ र अलिकति अन्य त्यहाँको मिडियामा हेर्ने भने ग्लोबल टाइम्स अलिकति आक्रोश पनि आक्रोशित पनि देखिन्छ उसले सरकारको तर्फबाट बोल्छ पनि कतिपय कुराहरू हामी सरकारको भाषा हेर्ने भने ग्लोबल टाइम्स आएछ त्यस्तै भारतमा हेर्ने भने जी मिडिया लगायत अन्य जति पनि निजी क्षेत्रबाटै सञ्चालित मिडियाहरू छन् यी पनि कहीँ न कहीँ सरकारकै पैसा लिएर या भनौँ उनीहरूकै मतियार बनेरै सञ्चालन हुने हुन् यिनीहरू र सरकारकै कुरा बोल्ने हुन् यिनीहरूले अब जीको बारेमा ठ्याक्कै त्यसले भारत सरकारकै प्रतिनिधित्व गरेर त्यसरी नै बोल्छ बोल्दैन भनेर म अहिले त्यो भन्न सक्दिनँ तर मलाई के थाहा छ भने अघि तपाईँले ग्लोबल टाइम्स भन्नु ग्लोबल टाइम्स ठिकै हो ग्लोबल टाइम्सले चिन सरकारको एउटा चाहिँ आधिकारिक विचारका रूपमा त्यसले प्रतिनिधित्व गर्छ त्यसमा आएका कन्टेन्टहरूलाई त्यसरी बुझिन्छ अब टाइम्स अफ इन्डियाको सन्दर्भमा पनि के भनिन्छ भन्दाखेरि र मैले आफूलाई लागेको कुरा के हो भने टाइम्स अफ इन्डियाले पनि साउथ ब्लकको रिप्रेजेन्ट गर्छ त्यसमा पनि अब द्विपक्षीय सम्बन्ध वैदेशिक सम्बन्धका सन्दर्भमा त टाइम्स अफ इन्डियाले लेखेका कन्टेन्टहरू साउथ ब्लकको डिजाइनमा आउँछन् भनेर भनिन्छ त्यसैले टाइम्स अफ इन्डियाकै बारेमा तपाईँले हेर्नु पछिल्लोचोटि भने त्यहाँ पनि यति अतिशयोक्तिपूर्ण ढङ्गले यति अतिरञ्जित ढङ्गले नेपालको प्रधानमन्त्री र नेपाल चीन सम्बन्धलाई प्रस्तुत गरिएको छ जो टाइम्स अफ इन्डिया जस्तो नाम चलेको अखबारले पनि त्यो गर्ने हो भने त जुन पत्रकारिताको विश्वासै रहँदैन त्यसैले अब जी समाचारको सन्दर्भमा त अब हामीले धेरैचोटि बुझेका छौँ जीले कस्तो कसरी समाचार प्रवाह गर्छ भन्ने सन्दर्भमा अब अहिले मेरो बुझाइ के हो भने नेपालका बारेमा जे जी समाचारमा आयो जी च्यानलमा आयो त्यो चाहिँ भारत सरकारको चाहिँ नि नलेजबाट बाहिर छ भन्ने मलाई लाग्दैन त्यसैले मेरो यसमा गम्भीर आपत्ति छ कि भारत सरकारको नलेज बाहिर छैन र भारतीय चाहिँ सञ्चार मन्त्रालय सङ्घीय त्यहाँको चाहिँ केन्द्रीय मन्त्रालय अथवा त्यहाँ त्यसका विभिन्न त्यसको चाहिँ अथोरिटीहरू त्यहाँको आधिकारिक सरकारको आधिकारिक अथोरिटी बिना उसले बोल्यो भन्ने मलाई लाग्छ त्यसैले यो गम्भीर विषय छ यस्तो गम्भीर विषयमालाई चाहिँ यदि यसरी नै अब यसलाई के बुझ्नु पर्यो हामीले भने यदि जिसबाट यस्ता कुरा आउँछन् अथवा टाइम्स अफ इन्डियाबाट यस्ता कुरा लेखिन्छ अथवा अरू भारतीय सन्दर्भमा लेखिन्छन् भने यो भारत सरकारकै योजनाबद्ध नियोजित प्रयास अन्तर्गत चाहिँ यो लेखिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसो हो भने त अब नेपालले पनि आफ्नो पोजिसन क्लियर गर्नुपर्ने हुन्छ किनभने यसरी समाचार समाचारलाई च्यानलहरूलाई माध्यम बनाएर नेपाल विरुद्ध आक्रमण गर्ने प्रयास भारतले तुरन्त रोक्नुपर्छ यो द्विपक्षीय सम्बन्धमा कुनै पनि अर्थमा यो सहयोगी छैन अब यसमा हेर्ने हो भने सरकार दुई सरकार बिचका नीतिगत विवाद हुनु आफ्नो ठाउँमा होलान् तर आम नागरिक बिचको एउटा सम्बन्ध पनि छ नेपाल र भारत बिचको जनता बिचको आपसी सम्बन्ध छ यस्ता किसिमका समाचारले यस्ता किसिमका सम्बन्धले सरकार बिचको सम्बन्ध र आम नागरिक बिचको सम्बन्धलाई कतिको फरक पार्छ यसले कुन किसिमको अवस्थामा पुर्याउन सक्छ होइन एउटा मान्यता के हो भने सञ्चार माध्यमहरू समाचार दिन सूचना प्रवाह गर्न स्वतन्त्र छन् एउटा मान्यता एउटा मान्यता दृष्टिकोणले हामीले हेऱ्यौँ भने तर त्यति गर्दा पनि एउटा अर्को कुरा महत्त्वपूर्ण कुरा के हामीले बिर्सनु हुँदैन भने यो द्विपक्षीय सम्बन्धको विषय हो अहिले भारतीय समाचार माध्यम भारतीय टेलिभिजन च्यानल्सहरूले नेपाल भारत सम्बन्ध अथवा नेपाल चीन सम्बन्धमा जुन जसरी चाहिँ रिपोर्टिङ गरिराख्नु भएको छ त्यस्तै रिपोर्टिङ भोलि नेपालका सञ्चार माध्यमहरूले गर्न थाल्यो भने के हुन्छ यदि मैले भन्न खोजेको जस्तो द्विपक्षीय सम्बन्ध भित्र समाचारको स्वतन्त्र प्रवाहका नाममा अथवा तपाईँलाई लागेका को कुरालाई यथार्थ मान्ने र त्यसैलाई प्रचार गर्ने भ्रामक प्रचार गर्ने नाममा भोलि कुनै पनि नेपालको सञ्चार माध्यम नेपालको टेरिटोरीभित्र अथवा नेपाल सरकारले अधिकार अनुमति दिएको कुनै पनि सञ्चार माध्यमले भारतका विरुद्ध भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अथवा कल्पना गरौँ भारतकै विस्तृत नयाँ दिल्ली स्थित चाहिँ चिनिया राजदूत नरेन्द्र मोदीकै यस्तै विषयमा के समाचार दियो भने त्यो नेपाल सरकारको सरकारको विषय बन्छ कि बन्दैन भन्दा भन्छ त्यसै मेरो चाहिँ यसमा के हो भने महत्त्वपूर्ण कुरा अहिले जसरी चाहिँ नेपालको प्रधानमन्त्री अथवा नेपालको सरकार
अथवा काठमाडौँ स्थित विभिन्न देशका राजदूत र नेपाल सरकारलाई जोडेर अथवा तिनलाई जोडेर अथवा भारत नेपाल सम्बन्धकैलाई जोडेर जे समाचार प्रवाह समाचारको मा भ्रमको खेती गरिएको जसरी चाहिँ एउटा सूचनाको चाहिँ गलत कारखाना सञ्चालन गर्न खोजिएको छ त्यसले द्विपक्षीय सम्बन्धलाई चाहिँ सकारात्मक सहयोग गर्दैन। त्यसले त अहिले हामीले नेपाल सरकार र भारत सरकार बीच चाहिँ सीमाको सन्दर्भमा एउटा खालको चाहिँ क्लेम र काउन्टर क्लेम छ अभिनेशका आधारमा कुरा गरौँ भनेर नेपाल सरकारले बारम्बार वार्ताको चाहिँ संवादको आग्रह गर्दा भारत सरकारबाट त्यसलाई अस्वीकार गरिएको अवस्था छ। यस्तै अवस्थामा यस्तो सञ्चार माध्यमहरू आउने र यसरी समाचार प्रवाह गर्नुको अर्थ त के लाग्छ भन्दाखेरि भारत सरकार ले नेपालको जेन्युन कन्सर्न खास गरी द्विपक्षीय कन्सर्नलाई अस्वीकार गर्ने एकातिर र भारतीय सञ्चार माध्यमबाट यस्ता खालका रिपोर्ट आउने भनेको त नेपाल भारत सम्बन्धलाई हामी चाहिँ कुन ठाउँमा पुर्याउन खोज्दैछौँ। अब अहिले पछिल्लो समय भारतीय न्यूज च्यानलहरूको यो हरकतसँगै विशेष गरी आम नेपालीहरूले सामाजिक सञ्जाल मार्फत भारतीय न्यूज च्यानलहरू बन्द हुनुपर्छ भनेर आवाज पनि उठाएर हिजो मात्रै केबुल अपरेटरहरूले पनि भारतीय च्यानलहरूलाई बन्द गरेका छन्। उनीहरूले अब नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा यसको धारणा आइसकेको छैन, अब यो भारतीय न्यूज च्यानललाई के गर्ने भन्ने कुरा, तर केबल अपरेटरहरूले त गरे, यसलाई यहाँले कसरी लिनुभएको छ? मलाई चाहिँ के लाग्छ भने अब केबल अपरेटरहरूले आफ्नो ढङ्गले गर्नुभयो, त्यसमा उहाँले के भनेर गर्नुभयो त्यो ठिक, त्यो आफ्नो ठाउँमा ठिकै छ। मलाई चाहिँ मलाई पनि के लाग्छ भने यस्तो खालका समाचारहरू समाचारका नाममा होइन मिथ्या प्रचार गर्ने अथवा नेपाल विरुद्धको नेपालको सार्वभौमिकता नेपालको स्वतन्त्रता र नेपाली जनता विरुद्ध घृणाको उद्योग चलाउने यस्ता खालका सञ्चार माध्यमहरूलाई बन्द गर्नुपर्छ। यिनलाई यिनलाई स्वतन्त्र सूचना प्रवाहका नाममा अथवा अभिव्यक्ति स्वतन्त्रका नाममा यस्ता कुरालाई छुट दिनु हुँदैन। यस्ता चाहिँ गलत नेपाल र नेपाली विरुद्ध निरन्तर आक्रमण गर्ने नियोजित आक्रमण गर्ने यस्ता च्यानलहरू बन्द गर्नुपर्छ। बन्द गर्न सरकारले अप्ठ्यारो मान्नु हुँदैन। अब अहिले केबल अपरेटरहरूले गर्नुभयो त्यो स्वागत योग्य नै छ, त्यसमा चाहिँ उहाँहरूले उहाँहरूको पनि केही कारणहरू नि होला अथवा यही नेपालमाथि चाहिँ आक्रमण गर्ने कुरालाई हामी सम्झौँ भन्ने कुरा गर्नु त आफ्नो ठाउँमा ठिकै छ। तर नेपाल सरकारले पनि यसमा चाहिँ यस्ता च्यानलहरू किनभने हेर्नुहोस् आजका दिनमा हरेक सार्वभौम राष्ट्रको आफ्नै खालको चाहिँ एउटा छवि हुन्छ, प्रतिष्ठा हुन्छ र नेपालमा अझ पछिल्लोचोटि नेपाल सरकार नेपाली जनताले चाहिँ त्यो स्वतन्त्रता त्यो सार्वभौमिकताको चाहिँ देखिने गरी प्रयोग गर्नुभएको छ। हिजो चाहिँ एउटा अवस्था थियो, त्यो समस्या थियो होला, तर आज त्यो समस्या छैन। त्यसैले यस्ता च्यानलहरूलाई बन्द गर्नुपर्छ। अब हिजो मात्रै सरकारको प्रवक्ताज्यूले हामीले यो सबै नोटिसमा लिएका छौँ, हामी यसको चाहिँ कानुनी कार्यान्वयन जान्छौँ भन्नुभएको छ, त्यसलाई पनि अघि बढाउनुपर्छ र भारत सरकारसँग पनि कुरा गर्नुपर्छ। यो अहिले जसरी हामीले चाहिँ भारतीय सञ्चार माध्यमबाट जसरी चाहिँ निरन्तर रूपमा योजनाबद्ध ढङ्गले डेलिबरेटेड म्याटर्सहरू जसरी आएका छन् ती म्याटर्सहरू आउनुको पछाडि भारत सरकारको कुनै केही छ कि छैन अथवा भारत सरकारले त्यसलाई कसरी बुझेको छ, भारत सरकारको जानकारीमा छ कि छैन भन्ने कुरा पनि नेपालले सोध्नुपर्छ। अब भारत सरकारको यसमा धारणा के हो, उनीहरूले उनीहरूको मिसनमा यी मिडियाहरू चलेका हुन् होइनन् भन्ने कुरा एउटा पाटो रह्यो। अर्कोतर्फबाट नेपाल सरकारले चाहिँ यी भारतीय मिडियाको यस किसिमको हरकत, उनीहरूको यो आक्रमण, मिडिया आक्रमण भनौँ यसलाई, यो आक्रमणलाई कूटनीतिक तवरले गर्न सक्ने प्रयासहरू के हुन्छन् अहिले तत्काल? यसमा यसमा यसको प्रक्रिया सरकारले चाल्दा त हामीले प्रक्रिया त्यसो गर्दा निश्चित प्रक्रिया नै हुन्छ। मैले बुझेसम्म अब यस्तो केसेसहरू धेरै डिल गर्नु नपर्ने हुनाले ठ्याक्कै चाहिँ कुन अथोरिटीले हेर्छ भन्ने कुरा छैन। अहिले यसो हेर्दा चाहिँ अब इन्डियाको प्रेस काउन्सिलले पनि यसलाई यसको पनि टेलिभिजन च्यानलहरू प्रेस काउन्सिल अन्तर्गत पर्दैन भन्ने चाहिँ देखिन्छ। त्यहाँको प्रेस काउन्सिलको चाहिँ कार्यक्षेत्र हेऱ्यो भने त्यसैले त्यहाँको एउटा चाहिँ ब्रोडकास्ट रेगुलेटिङ अथोरिटीको कल्पना गरिएको छ, त्यो पनि कति चाहिँ काम गर्न बन्यो बनेन भन्ने कुरा पनि त्यो क्लियर छैन अथवा त्यो कति फङ्सनमा छ भन्ने पनि थाहा छैन। तर नेपाल सरकारले डिल गर्दा चाहिँ एउटा निश्चित च्यानल मार्फत जानुपर्छ, त्यो भनेको चाहिँ भारतीय विदेश मन्त्रालयलाई अप्रोच गर्ने कुरा आउँछ, त्यो भनेको नेपाल स्थित चाहिँ भारतीय दूतावास मार्फत चाहिँ हाम्रो दिल्ली दूतावास, त्यस पछाडि चाहिँ त्यहाँको विदेश मन्त्रालय सञ्चार मन्त्रालय, त्यहाँको सञ्चार मन्त्रालयसँग पहुँच गर्ने यो तहले जानुपर्ने हुन्छ। किनभने प्रक्रिया फेरि डिप्लोमेसी हामीले अहिले भारतीय सञ्चार माध्यमले जे जसरी गरे पनि हामीले त्यसमा जाने, त्यसमा प्रतिवाद गर्ने अथवा हाम्रा चाहिँ कारवाहीको विषय उठाउने भनेको निश्चित प्रक्रियामा जानुपर्छ सरकारले चाल्ला। त्यो सँगसँगै अब सरकारले त्यहाँको निश्चित त्यहाँ जस्तो विदेश मन्त्रालय, नेपालको परराष्ट्र मन्त्रालय, विदेश मन्त्रालय त्यहाँको चाहिँ सूचना प्रसारण मन्त्रालयसम्म यो कुरा पुर्याएर अनि त्यो च्यानल्सहरूका सन्दर्भमा अगाडि बढ्ने कुरा हुन्छ एउटा। अब त्यो बाहेक अरू कतिपय सन्दर्भमा हिजो सरकारको प्रवक्ताज्यूले हामी अध्ययन गर्दैछौँ, यसमा चाहिँ हाम्रो हामी बुझ्दैछौँ भने हुनाले अब निश्चित त्यो प्रक्रिया सरकारले फलो गर्छ नै होला।
अब त्यो बाहेक चाहिँ मलाई के लाग्छ भने नेपालका सञ्चार माध्यमहरू खास गरी हाम्रा पत्रकार पत्रकारिताका चाहिँ नि छाता संगठनहरू अथवा सञ्चार माध्यमहरूका सञ्जालहरूले पनि किनभने यो यो विषय चाहिँ यो एउटा सरकार अथवा सञ्चार माध्यम अथवा दलको नेता को विषय मात्रै रहेन, यो चाहिँ सिङ्गो नेपाल नेपाली जनता र नेपाली सञ्चार माध्यम अथवा नेपालको चाहिँ नि एउटा चाहिँ सरकार माथिको आक्रमणको विषय भएको हुन, त्यसलाई आफ्नो ढङ्गले प्रतिवाद गर्नुपर्छ र अहिले सुरु पनि भएको छ। एउटा मलाई के लाग्यो भने नेपालमा यो यो खालको एउटा एकता देखिन्छ, जसरी प्रधानमन्त्रीमा निरन्तर आक्रमण चाहिँ योजनाबद्ध ढङ्गले आक्रमण भएको छ, त्यसको प्रतिवाद चाहिँ हिजो अस्तिदेखि सुरु भएको छ र अहिले तपाईँले आज देख्नुभयो धेरै मिडियामा देखिन्छ होइन। त्यसैले यो क्रम जारी राख्नुपर्छ, सबैको आफ्नो ठाउँमा जानुभएको छ, सरकारले गर्ने चाहिँ निश्चित प्रक्रियाबाट जानुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि हाम्रो देशभित्रको आन्तरिक विवाद आफ्नो समस्या आफ्नो ठाउँमा होला, तर कुनै पनि भारतीय मिडिया या अन्य देशले मिचा प्रवृत्ति र देशको सरकारप्रतिको कुनै किसिमको अतिरञ्जित लाञ्छना लाउँछ भने त्यो स्वीकार्य हुँदैन। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खा पत्रकार सल्लाहकार सम्पादक गोपाल खनाल। हामीले पछिल्लो समय भारत मिडियाको अतिरञ्जन तरिकाले जुन किसिमले हत्कण्डा अप्नाएर नेपालमाथि मिडिया वार गरिरहेको छ यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस्त नमस्ते।